राति 12 बजे कुनै मान्छे आएर राजस्व हेरफेरमा चलफेल गर्यो भन्ने कुरा झुटो हो। अर्थमन्त्री जनार्दन शर्माको स्पष्टीकरण। लुम्बिनी प्रदेशकी राज्यमन्त्री विमला ओली विरुद्ध जिल्ला प्रहरी कार्यालय घोराईमा उजुरी। राप्रपा प्रवेश गर्ने रविन्द्र मिश्राको तयारी, मागे राजेन्द्र लिङदेल सरहको हैसियत। प्रतिनिधि सभाको बैठक बस्दै आजै बजेट पारित गर्ने सरकारको तयारी। जग्गाको वर्गीकरण नगरी अब बैंकमा धितो राखेर ऋण लिन नपाइने। चितुवाको आक्रमणबाट तनहुमा बालकको मृत्यु। आजबाट पुनः मतदाता नामावली सङ्कलन हुँदै। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको बारेमा शङ्का नगर्न परराष्ट्र मन्त्री नारायण खड्काको आग्रह। अमेरिकी एसपीपी सम्झौताले नेपाललाई सैनिक गठबन्धनतिर लैजाने सङ्केत गर्छ, नेता भीम रावलको भनाई। एसपीपी ट्रिटी होइन, मानवीय सहयोग कार्यक्रम हो, परराष्ट्र मन्त्री नारायण खड्का। राज्यमन्त्री विमला ओलीलाई बर्खास्त गर्न नेकपा एमालेको माग। प्रचण्डको चुनावी क्षेत्रमा चुनाव लड्ने डाक्टर आचार्यको तीव्र तयारी। नेपाल र अमेरिका बीच सैन्य सम्झौता भएको छैन, अमेरिकी राजदूतावासको स्पष्टीकरण। काङ्ग्रेस र माओवादीले स्थानीय चुनावमा उपगठबन्धन बनाएको एकीकृत समाजवादीको निष्कर्ष। घनश्याम भुषाललाई स्पष्टीकरण सोध्ने नेकपा एमाले आयोगको सिफारिस अनुमोदन। अमेरिकाले प्रस्ताव गरेको एसपीपी नेपालका लागि निकै घातक। वैदेशिक हस्तक्षेपको कडा प्रतिवाद गर्न अनिराश्यको कडा चेतावनी। एकराज मेरो श्रीमान हो भन्दै घरमा पुगेर राज्यमन्त्री ओलीले श्रीमती र छोरीलाई कुटेपछि मचियो हङ्गामा। असार 1 गतेदेखि सरकारी कार्यालयको समय हेरफेर, यस्तो छ समय तालिका। अष्टलक्ष्मी साक्य भन्छिन् एमालेलाई थप बलियो बनाउन पनि कम्युनिस्टहरू एकै ठाउँमा उभिनुपर्छ। र नेपालमा अमेरिकी सैनिक भित्राउने कुराले जताततै निकै ठुलो तरङ्ग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका सांसद भीम रावलले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गरिए देशको राष्ट्र नीति नै ध्वस्त भएर जाने बताएका छन्। हिजो मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले एमसीसी पारित गर्दा नै नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त गर्ने काम हुँदैछ भन्ने आशंका गरेको उल्लेख गर्दै एसपीपीको दफा र घटनाक्रमले पनि त्यो सङ्केत गरेको बताएका छन्। सांसद भीम रावलले भने एसपीपी सम्झौता गरिए परराष्ट्र नीति नै ध्वस्त भएर जान्छ। नेपाल असंलग्न स्वतन्त्र परराष्ट्र नीतिमा आबद्ध देश हो। हामी चीन र भारत जस्ता विशाल देशको संवेदनशील भू राजनीतिमा छौँ। एसपीपी सम्झौता नेपाल जस्तो देशका लागि अत्यन्त गम्भीर विषय छ उनले बताएका छन्। यदि यस्तो हो भने त नेपाललाई एउटा सैनिक गठबन्धनतिर लैजाने र नेपाललाई अमेरिका हिन्द प्रान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त पार्ने सङ्केत गर्दछ नेता भीम रावलले बताएका हुन्। उनले यस विषयमा सरकारले यथार्थ स्पष्ट पार्नुपर्ने भन्दै नेपालको स्वतन्त्र परराष्ट्र नीतिमाथि आँच पुर्याउने यस्तो कुरा कदापि स्वीकार हुन नसक्ने समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, एसपीपी सम्झौताको नेपालीहरूले चौतर्फी विरोध गर्दा यता परराष्ट्र मन्त्री काङ्ग्रेसका नेता परराष्ट्र मन्त्रीले यसको बचाउ गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकाले प्रस्ताव गरेको इन्डो पेसिफिक स्ट्रेटेजीलाई सैन्य गठबन्धन नभएर मानवीय सहयोगका लागि बनेको एउटा कार्यक्रम भएको बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा मन्त्री नारायण खड्काले इन्डो पेसिफिक कुनै औपचारिक एलायन्स नभएको बताएका छन्। यो नेपाललाई सैन्य गठबन्धनमा लैजाने सम्झौता हो कि भनेर प्रश्न उठिरहेको छ। हिजो एमसीसी पारित गर्दा पनि हामीले इन्डो पेसिफिक स्ट्रेटेजीका कुरा गर्यौँ। खड्काले भने इन्डो पेसिफिक कुनै फर्मल एलायन्स केही पनि होइन, इन्डियन ओसियनबाट वेस्ट ओसियनसम्मको एउटा कनेक्सन भएको उनले बताएका छन्। उनले दुईवटा महासागर इन्डियन ओसियन र पश्चिम प्रान्त महासागरमा पर्ने भूभागलाई जोड्ने कन्सेप्ट नै इन्डो पेसिफिक भएको भन्दै स्पष्टीकरण दिएका छन्। यो भागमा रहेका करिब 24
24वटा देशहरूसँग एउटा खुल्ला व्यापार सार्वभौम सत्ताको सम्मान गर्ने यी कुरालाई लिएर बनेको एउटा लोज अर्गनाइजेसन हो। उनले भने अहिले बुझे अनुसार फर्मल ट्रिटी हो केही पनि होइन। त्यस अन्तर्गत पहिले एमसिसी र अहिले एसपिपी भएको बताएका छन्। उनले स्टेट पार्टनरशिप प्रोग्राम एसपिपी अमेरिकाको सङ्घीय सरकारसँग भएका प्रोग्रामलाई पास गरेर मानवीय सहयोगमा प्राकृतिक प्रकोपलाई सम्बोधन गर्ने, सांस्कृतिक क्षमताहरू आदान प्रदान गर्ने, अभिवृद्धि गर्ने कुराहरूका लागि आएको बताएका छन्। तर नेपालीहरूले नेपालमा अमेरिकी सैनिक भित्राउन नहुने भन्दै निकै चर्को आवाज उठाइरहेका छन्। दर्शकबिन यसैबीच यता लुम्बिनी प्रदेशकी राज्य मन्त्री बिमला ओली विरुद्ध जिल्ला प्रहरी कार्यालय घोराईमा उजुरी परेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 की मीना भण्डारीले बस्नेतले लुम्बिनी प्रदेशकी राज्य मन्त्री बिमला खत्री विरुद्ध जिल्ला प्रहरी कार्यालय घोराईमा उजुरी दिएकी हुन्। मीनाले आफू र छोरीमाथि अनाहकमा घरभित्रै पसेर कुटपिट गरेको तथा घरमा सरसामान जथाभावी फालिदिएको भन्दै ओली विरुद्ध किटानी जाहेर दिएको प्रहरीले जानकारी दिएको छ। मीनाका पति एकराज बस्नेत भने सम्पर्कविहीन रहेका र उनको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। राज्य मन्त्री ओलीलाई बुटवल पठाइएको छ। बिमलाले बिहान तुलसीपुर नगरपालिका वडा नम्बर 5 का एकराज बस्नेतको घरमा गएर एकराजकी श्रीमती मीना भण्डारी बस्नेत र उनकी छोरीलाई हातपात गरेपछि प्रहरीले पक्राउ गरेको हो। बिमलाको कुटाइबाट मीनाको अनुहार र छातीमा चोट लागेको र कपडा च्यातिदिएको प्रहरीले जानकारी दिएको छ। राज्य मन्त्री ओलीले एकराज बस्नेत आफ्नो श्रीमान भएको दावी गर्दै आफूहरूमाथि कुटपिट गरेको पीडित मीना भण्डारीको भनाइ रहेको छ। बिमला एकराजको घरमा सुरक्षा गार्ड सहित झण्डावाल गाडीमा पुगेको प्रहरीले जानकारी दिएको छ। बिमलालाई प्रहरीले इलाका प्रहरी कार्यालयबाट बाहिर निकाल्दा पीडितका आफन्तले कारबाहीको माग गर्दै नाराबाजी गरेका हुन्। सिगमिन यसैबीच यता विवेकशील साझा पार्टी अध्यक्षबाट राजीनामा गरेका पूर्व पत्रकार रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेशको तयारीमा जुटेको जानकारी प्राप्त भएको छ। स्थानीय तहको निर्वाचन परिणाम सन्तोषजनक नभएको भन्दै जेठ 11 गते अध्यक्ष पदबाट राजीनामा गरेका मिश्र राप्रपा प्रवेशको अन्तिम गृह कार्यमा जुटेका हुन्। राप्रपाले दिने पदमा कुरा मिले मिश्र केही दिनभित्रै उक्त पार्टी प्रवेश गर्ने निकट स्रोतले दावी गरेको छ। सुरुमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलकै हैसियतमा अध्यक्ष बनाउनु पर्ने प्रस्ताव मिश्रले राखेका थिए। राप्रपाले त्यसलाई अस्वीकार गरेको जानकारी दिँदै निकट एक नेताका अनुसार त्यसपछि सहअध्यक्षको प्रस्ताव सहित मिश्र छलफलमा लागेका हुन्। तर राप्रपाले दुई अध्यक्ष वा सहअध्यक्ष दुवै बनाउन नसकिने जनाउँदै विवेकशील साझा पार्टी नै मर्ज हुने अवस्थामा उनलाई उपाध्यक्ष दिने गरी छलफल अगाडि बढाइएको छ। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा वार्ता समिति नै बनाएर राप्रपा छलफलमा जुटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अब जग्गाको वर्गीकरण नगरी अब बैंकमा धितो राखेर ऋण लिन नपाइने जानकारी प्राप्त भएको हो। वर्गीकरण नगरिएको जग्गा बैंक तथा वित्तीय संस्थामा धितो बन्धकका रूपमा राख्न नपाइने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग नियमावली 2079 अनुसार 4 किल्ला खोलाई जग्गाको वर्गीकरण नगरेसम्म बन्धक राख्न नपाइने व्यवस्था गरेको हो। गत 27 जेठको मन्त्री स्तरीय निर्णय मार्फत राष्ट्रिय भूमि आयोग भूमि व्यवस्थापन तथा अभिलेखन विभाग र नापी विभागलाई मन्त्रालयले पत्रचार गरेको हो। मन्त्रालयको पत्र पाएपछि मालपोत कार्यालयहरूले जग्गा दृष्टिबन्धक राख्न बन्द गरेको छ। कार्यालयले जग्गा रोक्का राख्ने कार्य बन्द गरेसँगै बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जा पनि प्रभावित हुने भएको छ। नियमावली अनुसार कृषि क्षेत्र वा गैर कृषि क्षेत्र निर्धारण गर्नुपर्नेछ। यसका लागि स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन 2076 र उपभूयोग नियमावली 2079 ले तोकेको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने जानकारी प्राप्त भएको छ। सोही निर्णय बमोजिम मात्र स्थानीय तहले कित्ताकाट प्रयोजनका लागि सिफारिस गर्नुपर्ने जानकारी प्राप्त भएको हो। अहिलेसम्म अधिकांश स्थानीय तहको आफ्नो क्षेत्रको भू उपयोग योजना बनाएका छैनन्। नियमावलीको व्यवस्था कारण अब कहिलेसम्म धितो जग्गा राखेर कर्जा पाइने व्यवस्था पुनः लागू हुने भन्ने विषय पनि स्पष्ट नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्थानीय चुनावमा पराजित हुँदै दोस्रो शक्तिमा ओर्लिएको नेकपा एमाले 1 महिनापछि सोमबार समीक्षा बैठक गरेको छ। बैठकले सत्ताको दुरुपयोग गरेर सत्ता गठबन्धनले धेरै सिट जिते पनि एमाले नै मुख्य शक्ति भएको निष्कर्ष निकालेको छ। संघ र प्रदेशको चुनाव नजिकैकाले आन्तरिक कमजोरी बारे भने उति धेरै समीक्षा नभएको एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले बताएकी छिन्। तर आगामी दिनमा समीक्षा हुने आश्वस्त साक्य भन्छन्। किन हारियो भन्ने कुरा पनि आउनु पर्यो।
पार्टी किन जित्यो भन्ने कुरा पनि आउनु पर्यो, हाम्रो र राम्रो नराम्रो कुरा नै आउनुपर्ने उनले बताएका छिन्। भावी राष्ट्रिय राजनीतिबारे पनि एमाले बैठकमा प्रष्ट छलफल नभएको उनले बताएकी छिन्। तर उपाध्यक्ष अष्टलक्ष्मी साक्य भने संविधान र संविधानले लिएको उद्देश्य पूरा गर्न पनि ढिलो चाँडो वाम एकता र लोकतान्त्रिक शक्तिसँगको सहकार्य अपरिहार्य रहेको बताएकी छिन्। नेकपा एमाले कमजोर भयो भने कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, त्यसैले एमालेलाई थप बलियो बनाउनको लागि पनि कम्युनिस्टहरू एक ठाउँमा उभिनै पर्छ, ढिलो र चाँडो त्यो ठाउँमा वाम एकतामा पुग्ने नै छौँ भनेर उनले अभिव्यक्ति दिएका छिन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अन्यराष्ट्रिय ब्यूले नेपालका लागि प्रस्तावित अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी घातक भएको टिप्पणी गरेको छ। बुधबार बिहान अन्यराष्ट्रिय ब्यूले एक विज्ञप्ति जारी गर्दै एसपीपी नेपालको परराष्ट्र नीतिको विरुद्धमा रहेकाले रणनीति हिसाबले मुलुकका लागि घातक हुने धारणा राखेको हो। भर्खरै नेपाल भ्रमणमा रहेका अमेरिकी सेनाका अधिकारीले नेपाल सामु प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपालको सार्वभौम सत्ता, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त लगायतका नेपालको परराष्ट्र नीतिको विरुद्धमा रहेकाले रणनीतिक हिसाबले यो हाम्रो मुलुकको लागि घातक हुने अन्यराष्ट्रिय ब्यूको धारणा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारले बुधबार अर्थात् आज असार 1 गतेदेखि लागू हुने गरी नयाँ कार्यालय समय निर्धारण गरेको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै जेठ 23 गतेसम्मको मन्त्री परिषदको निर्णय अनुसार बुधबारदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने जानकारी दिएको हो। आइतबारको बिदा खारेज पछि गृह मन्त्रालयले नयाँ कार्यालय समय निर्धारण गरेको छ, जस अनुसार अब नेपाल राज्यभरका सबै सरकारी कार्यालयहरूमा आइतबारदेखि बिहिबारसम्म असार 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत मसान्तसम्म कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 5 बजे हुनेछ। यस्तै कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुनेछ। शुक्रबारको दिन भने कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 3 बजे हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले आजबाट पुनः मतदाता नामावली सङ्कलन तथा आधाविक कार्य सुरु गर्ने भएको छ। सबै निर्वाचन कार्यालयहरू र सबै जिल्ला प्रशासन कार्यालय एवं 73 वटा इलाका प्रहरी कार्यालयबाट यही असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गरिनेछ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। पेशा, व्यवसाय वा अन्य कुनै कारणले कुनै एक जिल्ला वा बसोबास गरिरहेको नागरिकले निजको स्थानीय ठेगानामा रहने गरी हाल अस्थायी बसोबास गरिरहेको जिल्लाकै निर्वाचन कार्यालय गई मतदाता नामावली दर्ता गर्न सक्ने उनले बताएका छन्। मतदाता नामावलीमा रहेको आफ्नो नाम, ठेगाना, जन्ममिति लगायतका विवरण सच्याउनलाई प्रमाणसहित निवेदन दिएमा नाम दर्ता निर्वाचन अधिकारीले आवश्यक निर्णय गरी त्रुटि सच्याउने समेत जानकारी दिएका छन्। प्रवक्ता पौडेलका अनुसार कुनै मतदाताले विवाह वा बसै सारेको कारण मतदाता नामावलीमा रहेको आफ्नो ठेगाना परिवर्तन गर्न चाहेमा साबिकमा नाम दर्ता भएको जिल्ला वा नाम सार्न चाहेको जिल्लाको निर्वाचन कार्यालयमा निवेदन दिन सक्ने बताएका छन्। कुनै मतदाताले आफ्नो नाम रहेको मतदान स्थलबाट पाएक पर्ने सोही वडाको अर्को मतदान स्थलमा नाम सार्न निवेदन दिएमा सोही बमोजिम स्थानान्तरण गरिदिने पनि उनले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता राति 12 बजे कुनै मान्छे आएर राजस्व हेरफेरमा चलफेल गर्यो भन्ने कुरा झुट भएको अर्थमन्त्री जनार्दन शर्माले स्पष्टीकरण दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनागरिक व्यक्तिलाई संलग्न गराएको भन्ने कुरा अत्यन्तै भ्रामक, झुटो र कल्पित भएको भन्दै त्यसको खण्डन गरेका हुन्। बजेट निर्माणमा अनागरिक व्यक्तिलाई संलग्न गराइएको भन्दै प्रमुख प्रतिपक्षी दल एमालेले राजीनामा माग गरिरहेका बेला अर्थमन्त्री जनार्दन शर्माले यस्तो स्पष्टीकरण दिएका हुन्। हिजो मङ्गलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरेर बोल्दै उनले बजेट निर्माणका लागि अर्थ मन्त्रालयमा अर्थ सचिव र राजस्व सचिवको नेतृत्वमा टिम परिचालन हुने र उनीहरूले तयार गरेको बजेटमा अर्थमन्त्रीको हैसियतमा आफूले सरकारको नीति तथा भिजन मात्रै दिने अधिकार भएको र त्यही अनुसार काम गरिरहेको उनले जानकारी दिएका छन्। अर्थमन्त्री शर्माले कार्य सम्पादन नियमावलीको आफूलाई बजेट निर्माण गर्नका लागि अधिकार दिएको र त्यही अधिकार मात्रै आफूले प्रयोग गरेको भनी पटक पटक दोहोऱ्याएका छन्।
दर्शकबिन यसैबीच यता एमाले स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई स्पष्टीकरण सोध्ने अनुसन्धान आयोगले गरेको सिफारिस अनुमोदन भएको छ। यसअघि जेठ 18 गते बसेको आयोगको सचिवालय बैठकले भुसाललाई स्पष्टीकरण सोध्ने सिफारिस गरेको थियो। मंगलबार बसेको आयोगको केन्द्रीय कमिटी बैठकले सो सिफारिस अनुमोदन गरेको हो। सोमबार बसेको एमाले सचिवालय बैठकमा यस विषयमा छलफल नभए पनि मंगलबारको बैठकले सो निर्णय गरेको जानकारी प्राप्त भएको छ। भुसालले एक टेलिभिजनमा अन्तर्वार्ताका क्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीका कारण स्थानीय निर्वाचनमा पार्टी पराजय भएको आरोप लगाएपछि केपी शर्मा ओली चिडिएका थिए। सार्वजनिक रूपमा पार्टी अध्यक्षको आलोचना गरेको भन्दै आयोगले स्पष्टीकरणका लागि सिफारिस गरेपछि उनलाई अब कारबाही हुने भएको छ। दर्शकबिन यसैबीच यता प्रचण्डको चुनावी क्षेत्रमा चुनाव लड्ने डाक्टर आचार्यको तयारी रहेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन मिति घोषणा नहुँदै स्वतन्त्र व्यक्तिहरूले धमाधम उम्मेदवारी दिने घोषणा गरिरहेका छन्। पछिल्लो पटक काठमाडौँबाट चुनाव लड्ने घोषणा गर्ने स्वतन्त्र उम्मेदवारहरूको लहर नै चल्न थालेको छ। यसरी चुनावको मिति नै घोषणा नभई स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी घोषणा गर्न थालेपछि कतिपयले दलहरूको भविष्यमाथि नै चिन्ता प्रकट गर्न थालेका छन्। तर दलका नेताहरूले भने दलको विकल्प स्वतन्त्र व्यक्ति हुनै नसक्ने दावी गर्दै आएका छन्। यसै क्रममा साझा विवेकशीलका पूर्व नेता समेत रहेका पूर्व धारवेद डाक्टर सूर्यराज आचार्य पनि आगामी मङ्सिरमा हुने निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा लागेका छन्। चितवन 3 नम्बर निर्वाचन क्षेत्र घर भएका आचार्य पछिल्लो समय चितवनमा निकै सक्रिय समेत देखिएका छन्। चितवन 3 माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समेत निर्वाचन क्षेत्र हो। 2074 सालको निर्वाचन सोही क्षेत्रबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जित हासिल पारेका थिए।